पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। बजारमा ब्रोइलर कुखुरा बिस्तारै सर्टेज हुँदै गइरहेको छ। काठमाडौँमा पनि केही दिन अगाडि रेट बढेको थियो। पोल्ट्री व्यवसाय सङ्घ कास्कीका अध्यक्षज्यू फौज सिंह भण्डारीज्यूले बताउनु भएअनुसार पोखरामा पनि कुखुरा सर्टेज भएको छ, जसले गर्दाखेरि 2079 साल फागुन महिनाको 8 गते सोमबारबाट लागु हुने गरी जिउँदो ब्रोइलर कुखुराको दरमा कास्की जिल्लामा ₹10 वृद्धि गरी अबको नयाँ रेट ₹270 कायम गरिएको छ। काठमाडौँमा भने ₹260 नै रहेको छ र यो पनि काठमाडौँमा पनि केही दिनमा बढ्ला भन्ने हामीले आशा लिएका छौँ। अब चाहिँ भने पक्कै पनि किसान दाजुभाइले आफ्ना लगानी उठाउन सक्नुहुने रेट कायम भएको छ। यो रेट कायम भइराख्दा अथवा नघटिदिँदा किसान दाजुभाइहरूले आफ्ना लगानी उठाएर केही प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्थ्यो, नत्र भने पहिलाको रेटमा पोल्ट्री व्यवसाय नै ढामाडोल भएर पतन होला जस्तो स्थिति सिर्जना भएको थियो। तपाईँले ब्रोइलर कुखुरा पालन गर्नुपूर्व कुखुरा पालन व्यवसायबारे राम्रो अध्ययन गर्नुहोला। कसैको लैलोमा लागेर 1000 कुखुराले 45 दिनमा 1,00,000 रुपियाँ नाफा दिन्छ भन्ने एउटा बजारमा चलिआएको चलन छ, त्यसको पछि नलाग्नुहोला। राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रो रेट भेटाउनु भयो र राम्रो कुखुरा निकाल्नु भयो भने पक्कै पनि नाफा हुन्छ, अन्यथा घाटा भएर कमाएको पनि सबै डुबाउनु पर्ने अवस्था आउँछ। बायो सेक्युरिटीको कुरामा एकदमै ध्यान दिनुहोला। यो जैविक सुरक्षा गर्नु भएन भने धेरै ठुलो दुर्घटना हुनसक्छ। काठमाडौँमा पनि केही दिन अगाडि बर्ड फ्लू देखिएको थियो, यो देशव्यापी रूपमा फैलिनु पनि सक्छ। त्यसैले आफ्नो फार्ममा अरू मान्छेहरूलाई आवत जावत गर्न नदिनुहोस् र तपाईँ आफू पनि अरूको फार्महरू कुखुरा काट्ने ठाउँहरूमा भिजिट नगरिदिनुहोस्। हस्त, यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न, माया गर्न, लाइक गर्न, सेयर गर्न पक्कै पनि नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, नमस्ते।